नमस्कार, सम्माननीय शेठ बहादुर देउवाले हाम्रो सागर ढकाललाई चाहिँ इन्जिनियरलाई चाहिँ माइकिङमा प्रचार प्रसारमा रोक लगाउनु भएको छ। यो के एउटा जायज कुरा हो त? तपाईँ आफै भन्नुहोस् त। पाँच पटक प्रधानमन्त्री भइसकेको मान्छे, विभिन्न साल 46 सालको सालबाट राजनीतिमा लागेको मान्छे, एउटा सांसद पद खाएको मान्छे, अहिलेसम्म साल ठ्याक्क मलाई थाहा भएन, खाएको मान्छेले अहिले एउटा व्यक्ति, स्वतन्त्र उठेको व्यक्तिलाई रोक लगाउनु पाइन्छ त? एउटा उहाँलाई चुनाव हार्ने आफ्नो एउटा आँकडा या एउटा त्यो निस्किएको कारणले गर्दा उहाँलाई चाहिँ एउटा दबाब, आफ्नो पावरको मिसयुज गरेर उहाँले चाहिँ लगाउनु भएको छ। यो एउटा सरासर गलत हो। तपाईँ आफ्नो ठाउँबाट उठ्नुहोस्, म आफ्नो ठाउँबाट उठ्छु। यस्ता हामी जस्तै यी भिडियोहरूलाई भाइरल गरौँ, सेयर गरौँ र विभिन्न देशबाट, देश विदेशबाट हामी एउटा दबाब दिउँ। यो एउटा यो दबाब भनेको एउटा यति दबाब हो कि यसो यो एउटा बन्दुकको गोली भन्दा पनि ठुलो दबाब हो। यसरी दबाब दिएमा उहाँले चाहिँ सागर ढकाललाई उहाँले चाहिँ रोक लगाउन छोड्नुहुनेछ र उहाँले चाहिँ आफ्नो प्रचार प्रसार गर्न मजाले पाउनुहुन्छ, जसले गर्दा शेरबहादुर हार्ने सम्भावना बढ्न जान्छ। एउटा त्यो राणा शासनको जस्तो त्यो शासन हेर्नुहोस् त, एउटा प्रचार प्रसारमा लागेको एउटा सभ्य तरिका लागेको भर्खरको 30-35 वर्षको केटा इन्जिनियर, विज्ञ, सम्बन्धित विज्ञ, हाइड्रो पावर सम्बन्धी के विज्ञ, अन्तर्राष्ट्रिय अक्सफोर्ड विश्वविद्यालयबाट पढेर आएको युवालाई चाहिँ त्यसरी रोक्न मिल्छ त? कि यो गणतन्त्र हो त? पक्कै पनि होइन। तपाईँ हामीले सेयर गरौँ, स्वतन्त्र उठेको अब यिनीहरू बुढोहरूलाई राख्नु हुँदैन, स्वतन्त्र उठेको व्यक्तिहरूलाई हामी सपोर्ट गर्नुपर्छ। सपोर्ट मैले चितवनमा रवि लानेथलाई हिँडे माटो नगर्न नसके पनि मैले उहाँको प्रचार प्रसार गरेर सहयोग गर्न सक्छु। तपाईँ सागर ढकाल भएको ठाउँमा नभए तापनि तपाईँ चाहिँ आएर, या नसके तापनि, आउन नसके तापनि तपाईँ चाहिँ फेसबुक मार्फत, ट्विटर मार्फत, युट्युब मार्फत, टिकटक मार्फत, गुगल मार्फत तपाईँले चाहिँ उहाँको प्रचार प्रसार गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। हामी सागर ढकाललाई जिताउँ, सागर ढकाललाई जोगाउँ। जय नेपाल, जय देश, जय